ओके ल ल हुन्छ। म अगाडि बढेँ। यहाँ भएका विषयवस्तुलाई सिद्धौँ अनि अन्य विषयवस्तुमा जाउँला। यहाँ भएका विषयवस्तुलाई चाहिँ हामीले सबभन्दा पहिलो प्रायोरिटी दिनुपर्छ। तपाईँहरूले भर्खर परीक्षा पनि दिनुभयो, कसले कति प्राप्त गर्नुभयो। तपाईँ थोरै प्राप्त गर्नु भएको छ भने चिन्ता नगर्नुहोस्, धेरै प्राप्त गरेर नि नहौसिनुहोस्। मलाई त आउँदो रहेछ, म त एकदम ट्यालेन्ट भनेर नसोच्नु होला। यो परीक्षाको बेला जस्तो पनि हुनसक्छ। परीक्षाले चाहिँ एउटै परीक्षाले मान्छेलाई सबै कुरामा डिटरमाइन नगर्न सक्ने अवस्था पनि हुन्छ। त्यो कारणले गर्दा यही प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण र यही नै जाँचमा आइसकेका प्रश्न पनि होइनन्। त्यो कारणले गर्दा यो मात्रै हामीले चाहिँ एउटा एजम गर्नको लागि, एउटा मान्नको लागि र यसलाई हामीले चाहिँ अगाडि बढाउनको निमित्त मात्रै परीक्षा लिएको हो, प्र्याक्टिस बेस्डको लागि हो। त्यही भएर धेरै धेरै एकदमै नम्बर ल्याएर पनि एकदमै उत्साहित हुने र एकदम कम नम्बर ल्याएर पनि हतोत्साहित भएर मलाई त केही आउँदैन भन्ने कुराहरू तपाईँले कहिले पनि नसोच्नु होला भन्न चाहन्छु। र म प्रश्नमा प्रवेश गर्छु। एकै नम्बरमा प्रवेश गर्न चाहन्छु। एकै नम्बरबाट सुरु हुने हो। यो पहिलो खुड्किलाबाट मात्रै दोस्रो खुड्किलामा चढ्न सक्ने कारणले गर्दा एउटा खुड्किलो, पहिलो खुड्किलो, पहिलो नम्बरमा म जान्छु। सबैजनालाई एकदमै सजिलो प्रश्न छ यो। चिन पत्ता लगाउने व्यक्ति कौन भनिएको छ। यहाँ लगभग 73% ले चाहिँ सही जवाफ दिनुभएको पनि पाइयो। ओडोरिक, मार्को पोलो, भास्को डिगामा र जेम्स कुक 4वटा अप्सनहरू थिए। मार्को पोलो भनेर भइसकेको छ, यहाँ आइसकेको छ। तपाईँले इङ्ग्लिसमा पढ्नु पनि भएको छ। मार्को पोलो डिस्कभर्ड चाइना भनेर, होइन, फाउन्ड इट चाइना भनेर पनि पढ्नु भएको छ तपाईँहरूले। यो इङ्ग्लिसमा जहाँसम्म लाग्छ 8को इङ्ग्लिसमै कतिमा पनि थियो। अब अन्यको बारेमा भास्को डिगामाले 1498मा लगभग 1498मा चाहिँ भारत पत्ता लगाएका हुन् भनेर भनिन्छ। त्यसै गरी जेम्स कुकले अस्ट्रेलिया पत्ता लगाएको र पश्चिमी हवाई द्वीप पनि पत्ता लगाएको भनेर पनि भनिन्छ। यो चाहिँ जेम्स कुकले। र यसलाई चाहिँ मैले फर्मुला पनि दिएको थिएँ। केपीले केटी कुकलाई रोबोट बनायो भनेर पनि भनेको थिएँ, होइन। केपीले केटी कुकलाई रोबोट बनायो भनिसकेपछि केपीले केटी कुकलाई कोपर्निकसको बारेमा बुझ्नु पर्ने भयो, पेट्रो अल्मारेजको बारेमा बुझ्नु पर्ने भयो, होइन। अनि त्यसपछि कोपर्निकस भयो, अनि त्यसपछि पेट्रो अल्मारेज भयो, जेम्स कुक भयो, रोबर्ट पियरी भयो, एमन्डसेन भयो, भास्को डिगामा भयो, मार्को पोलो भयो। यी व्यक्तिहरूको बारेमा बुझ्नु पर्यो भनेर मैले भनेको थिएँ। र यहाँ चिन पत्ता लगाउने व्यक्तिको सवालमा मार्को पोलो भनेर दिएको छ। यसलाई 73%ले मिलाउनु भएको छ। अब कसले के पत्ता लगाएको बारेमा पनि पढ्नुपर्ने अवस्था देखियो है यहाँबाट। अब 2 नम्बरमा विश्वको सबभन्दा गहिरो महासागर कुन हो। यसमा मान्छेलाई झुक्क्याउने कुरो चाहिँ के हो भने विश्वमा सबभन्दा गहिरो महासागर के अरे विश्वको सबभन्दा गहिरो महासागरको सवालमा चाहिँ हामीले गहिराई पढ्दाखेरि तपाईँलाई म एउटा टेबलाइजेसन दिने हो। हामीले यो विश्वको भूगोल पढाउँदाखेरि टेबलाइजेसन दिने हो। अब भोलि पर्सिदेखि म बोर्डमा पढाउँछु। मेरो क्लास नै हुन्छ पर्सिदेखि चाहिँ। अहिले चाहिँ म अलिकति बाहिर छु, त्यो कारणले गर्दाखेरि म बाध्यतावश तपाईँहरूलाई चाहिँ बोर्डभन्दा बाहिर आएर चाहिँ पढाउनु पर्ने यो अवस्था आएको हो। पर्सिदेखि चाहिँ बोर्डबाटै मैले भनिदिन्छु। एउटा टेबलाइजेसन हुन्छ। विश्वको सबभन्दा गहिरो महासागरको बारेमा पढ्दाखेरि तपाईँले चारवटा कुराहरू एकै ठाउँबाट पढ्नुपर्ने अवस्था आउँछ। सबभन्दा पहिला महासागरको चाहिँ ठुलोदेखि सानोको क्रममा, त्यसपछि आएर यसको चाहिँ गहिराईको बारेमा, अनि त्यसपछि गहिरो भागको बारेमा, आकारको बारेमा र यसको चाहिँ अन्य विशेषताको बारेमा भनेर। यसमा के बुझ्नुहोस् भने सबैभन्दा गहिरो सबैभन्दा ठुलो एउटै छ, त्यो भने प्रशान्त महासागर र पेसिफिक ओसन भनेर भन्छ है। ठुलो पनि गहिरो पनि एउटै भएको कारणले गर्दा प्रश्न अनुसार प्रशान्त महासागर त हुने भयो। त्यसो भए अन्य के हो भन्ने सवालमा दोस्रो गहिरो भन्यो भने चाहिँ अलिकति मान्छेले दिमाग लगाउनुपर्छ। गहिराई चाहिँ प्रशान्त महासागर 4300 मिटर छ है, गहिरो छ। र दोस्रो गहिरो भन्यो भने चाहिँ दोस्रो ठुलो चाहिँ आन्ध्र महासागर, तर दोस्रो गहिरो चाहिँ हिन्द महासागर हो भनेर त्यो चाहिँ बुझ्नुपर्छ। 3900 हिन्द महासागर र 3700 चाहिँ के अरे आन्ध्र महासागर गहिरो छ। त्यसै कारणले गर्दाखेरि सबभन्दा गहिरो प्रशान्त महासागर 4300 मिटर, आन्ध्र महासागर तेस्रो गहिरो हो, 3700 हिन्द महासागर दोस्रो गहिरो हो, र सुमेरु भने त लास्ट हुने कुरो भइहाल्यो है। यो कुराहरू तपाईँले बुझ्नुपर्छ। एउटा टेबलाइजेसनबाट चाहिँ टेबलाइजेसन अध्ययन गर्दा तपाईँले जहिले पनि यो भर्टिकल भन्दा पनि होरिजेन्टल भन्दा पनि भर्टिकल रूपले चाहिँ अध्ययन गर्दा सजिलो हुन्छ है। कुनै पनि टेबलाइजेसन होस्, अङ्कमा छ भने तुलना गरेर कम्पेयर गरेर पढ्नु होला भन्दै विश्वको सबभन्दा गहिरो महासागर प्रशान्त भएको मैले जानकारी गराएँ है त। यहाँ पनि छ। ल 3 नम्बरमा जाउँ सर।
3 नम्बरमा ओके ल 3 नम्बरमा मैले पढाएको पनि हो, मैले पहिला भने पनि हो। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी मौना लोआ कुन महादेशमा पर्छ भनेको छ। मौना लोआ कुन महादेशमा पर्छ भन्दाखेरि मौना लोआ चाहिँ उत्तर अमेरिकामा पर्ने सबैभन्दा ठुलो ज्वालामुखी हो भनेर अस्ति पढ्दाखेरि पनि मैले भनेको छु। उत्तर अमेरिका पढ्दाखेरि उत्तर अमेरिकालाई कसरी सम्झिने भन्दा पनि मैले भनेको छु है। कसरी सम्झिने भन्दा मेकिनलेको देश भने मिसी मिसी गयो, हवार्ड र सोनार चिप्लीतिर गयो, क्यानाडा सेन्ट भिसेन्ट ठुलो सानो देश, रकी चाहिँ लामो पर्वत नयाँ नयाँ भेष भनेर पनि मैले भनेको छु उत्तर अमेरिकाको। र मौना लोआ चाहिँ उत्तर अमेरिकाको मात्रै नभएर विश्वकै सबभन्दा ठुलो ज्वालामुखी हो भनेर बुझ्नुपर्ने भयो है त। यति हो। अब दक्षिण अमेरिकाको बारेमा भन्नुपर्छ भने दक्षिण अमेरिका भने चराहरूको महादेश भनेर चिनिन्छ होइन। अनि त्यसपछि दक्षिण अमेरिका भने चाहिँ ट्याक्कै अफ्रिका महादेशको चाहिँ ऐना आकारमा रहेको महासागर हो, के अरे महादेश हो भनेर हामीले बुझ्नुपर्छ। अनि दक्षिण अमेरिकाको यसो हेर्ने हो भने पूर्वी भागमा हेर्ने हो भने पनि आन्ध्र महासागर छ। अनि त्यस उत्तरी भागमा हेर्ने हो भने पनि आन्ध्र महासागर छ। पूर्वी र उत्तरी भागमा चाहिँ आन्ध्र महासागरले घेरिएको यो महासागर दक्षिण अमेरिका भनेर हामीले भन्छौँ। र चौथो ठुलो चाहिँ के अरे महासागर भन्न आएको छ, चौथो ठुलो महादेश भनेर हामीले भन्न सक्छौँ। युरोप भनेको प्रायद्वीपको पनि प्रायद्वीप, छैटौँ ठुलो महादेश भनेर भन्न सक्छौँ। मैले भनेको छु यसको बारेमा विश्वको भूगोलमा तपाईहरूलाई पनि मैले सम्भवतः केही पढा होला। अब युरोपको बारेमा मैले के भनेको छु, दक्षिण अमेरिकाको बारेमा मैले के भनेको छु भन्दा एक्लै बस्दा पेन भयो अमेजनलाई भनी घाँस काटे पेम्पासतिर एन्डिजले पनि भनेर मैले भनेको छु होइन। अनि त्यसपछि युरोपको बारेमा पनि भनेको छु, एल्ब्रुस र क्यास्पियन भोल्गातिर जाँदा भट्ना जोक्न हिउँ खेली रुसको माछा खाँदा आल्पस जस्तो लामो पर्वत भ्याटिकन चाहिँ सानो भनेर मैले पढाएको छु। अब कसलाई पढाइयो। अस्ट्रेलियाको कोसिस गर्दा मरे डार्लिङ आइरा ताल पुग्दा हट आइल्यान्ड भिक्टोरिया मरुभूमि सुत्दा अस्ट्रेलिया नाउरु चाहिँ डाउनसम्म परे विचित्रको महादेश अस्ट्रेलिया छ अरे भनेर बुझ्नुहोस्। यति भएपछि सब फिनिस्ट हुन्छ। ल 4 नम्बरमा 4 नम्बरमा विश्वको सबैभन्दा बढी ताल भएको देश क्यानाडा हो एकदमै भने उत्तर अमेरिकामा पाइने शीतोष्ण कोणधारी वनलाई के भनिन्छ भनेर रहेछ। यो अलिकति प्रश्नको तालमेल अलिक फरक चाहिँ देखियो, तै पनि केही छैन। विश्वको सबभन्दा बढी ताल भएको देश क्यानाडा जुन उत्तर अमेरिकामा पर्छ भने त्यही उत्तर अमेरिकामा पर्ने देश क्यानाडामा धेरै ताल छ भने उत्तर अमेरिकामा फैलिएको चाहिँ यो शीतोष्ण कोणधारी वनलाई चाहिँ के भनिन्छ भन्दाखेरि बोरेल भन्ने हो, जुन चाहिँ लगभग 38% जतिले मिलाएको होइन त, लगभग 38% जतिले चाहिँ मिलाएको देखियो बोरेल। के बुझ्नुहोस् भने तपाईँहरूले उत्तर अमेरिकामा पाइने त्यो शीतोष्ण कोणधारी जङ्गल हुन्छ। जस्तो तपाईँहरूलाई अब के चाहिँ बुझ्नुपर्छ भने एउटा मात्रै कुरा म के भन्छु भने विश्वमा लगभग 11 प्रकारको हावापानीहरू पाइन्छ है। 11 प्रकारको हावापानी पाइन्छ। त्यो 11 प्रकारको हावापानीमा एउटा शीतोष्ण कोणधारी वनमा पाइने हावापानी भनेको तपाईँले वाणिज्य वायु भन्ने कुरा पढ्नु भएको छ होला। भूमध्य रेखाबाट लगभग लगभग उत्तर पूर्वीतिर बहने वायुहरू 11 किसिमको हावापानीमा क्यानाडामा चाहिँ धेरै पाइन्छ। र त्यहाँ फैलिएको एउटा शीतोष्ण कोणधारी वन छ जसलाई बोरेल भनिन्छ भनेर सम्झिनु होला। यो पहिला पनि लगभग मलाई कतै सोधे जस्तो लागेको छ यो क्वेसन है। अब 5 नम्बरमा जाउँ है त। यसमा धेरै भन्नुपर्ने कुरा मलाई लागेन। पृथ्वीको केन्द्रबाट अग्लो बिन्दु चिम्बो राजो कुन देशमा पर्दछ? यो लगभग 41%ले मिलाउनु भएछ। त्यही पनि यो धेरैले गेस गर्नु भएको हो कि अब साँच्चीकै पढेर मिलाउनु भएको थाहा भएन। चिम्बो राजो भन्ने तपाईँहरूले बुझ्नुपर्छ। यो चिम्बो राजो भने चाहिँ विश्वको सबभन्दा अग्लो बिन्दु हो। यो चाहिँ 6263 म चाहिँ के भन्छु भने 6263 भन्छु। 6263 भनेर तपाईले लेख्नु भने ठ्याक्कै हुन्छ। 6263 6263 मिटर उचाइमा छ। यो चाहिँ एन्डिज पर्वत श्रृङ्खलाको भनौँ न। एन्डिज पर्वत श्रृङ्खला भनेको दक्षिण अमेरिकाको चाहिँ सबैभन्दा लामो पर्वत श्रृङ्खला हो। यो 7वटा देशहरू भएर बग्छ। त्यसको चाहिँ रियोम्बा भन्ने क्षेत्रमा, रियोम्बा भन्छ के RIOBAM, रियोम्बा भन्ने क्षेत्रमा चाहिँ पर्छ यो।
चिम्बोराजो भन्ने र यो रियोम्बा भन्ने क्षेत्र चाहिँ इक्वेटरमा पर्छ। त्यस कारणले गर्दा 6263 मिटरमा परेको राजो चाहिँ इक्वेटर देशको एउटा चर्चित बिन्दु हो, जुन पृथ्वीको सबैभन्दा अग्लो बिन्दु पनि मानिन्छ भनेर तपाईहरुले बोल्नु पर्यो। यो भने 6263 मिटरमा छ है यो इक्वेटर देश, एन्डिज पर्वत श्रृङ्खला हुँदै गएको छ भनेर बुझ्नु पर्यो। अब 6 नम्बरमा तीनवटा राजधानी हुने देश दक्षिण अफ्रिका हो भने उच्च समस्थलीको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? हेर्नुस्, अब तीनवटा राजधानी हुने देश चाहिँ दक्षिण अफ्रिका हो भने उच्च समस्थलीको महादेश कुन हो हुनेछ? टक्कै क्वेसनमै एन्सर छ हुन चाहिँ। मैले के भनेको छु? अँध्यारो महादेश, कालो महादेश, उच्च समस्थलीको महादेश, नवीनतम र प्राचीनतम संस्कृति पाइने महादेश, भूमध्य रेखाले झन्डै बीच भागबाट काटेको महादेश, एड्स रोगीहरूको महादेश भनेर भनेको छु। कुन? अफ्रिका। त्यसकारण उच्च समस्थलीको महादेश भनेर चाहिँ अफ्रिका महादेशलाई चिनिन्छ भन्ने बुझ्नु पर्यो है। अरु के चाहिँ महादेशकै बारेमा हो, अघि पनि मैले चर्चा गरिसकेको छु, यसलाई धेरै भन्नु परेन। ल 7 नम्बरमा यो इतिहास, विश्वको इतिहासबाट आएको हो क्या हो? विश्वको भूगोलबाट सोधेको इतिहासबाट। जापानको राजधानी टोकियो हुनु अगाडि भने चाहिँ यो भूगोल भन्दा नि इतिहासको प्रश्न हो हुन चाहिँ, विश्वको इतिहासको प्रश्न हो, केही छैन। तर पनि जापानको राजधानी टोकियो हुनु अगाडि कहाँ थियो भनेको छ। जापानको राजधानी कुन हो भने हामी टोकियो भन्छौँ। त्यो भन्दा अगाडि लगभग 794 देखि 1864 सम्म चाहिँ जापानका इम्पेररहरूले, जापानका शासकहरूले आफ्नो केन्द्रबिन्दु क्योटो भन्ने शहरमा जमाएका थिए। यसको मतलब 794 देखि सन् 794 देखि 1864 सम्मको पिरियडमा जापानका जुन इम्पेररहरूले शासन जमाएर बसेका थिए क्योटो, त्यसैलाई चाहिँ टोकियो भन्दा अगाडिको राजधानी भनेर चिनिन्छ। त्यसकारणले गर्दा जापानको राजधानी टोकियो हुनुभन्दा अगाडि अर्थात् 1864 भन्दा अगाडि क्योटोमा थियो, जसले गर्दा अप्सन ए सही भयो भन्ने कुरो बुझ्नु पर्यो। ओके, चकलेटको प्रचलन सबैजनाले पढ्नु भएको प्रश्न हो यो। चकलेट कुन देशबाट चाहिँ आयो, चाउमिन कुन देशबाट आयो भनेर त पढ्नु भएको छ। चाउमिन मोमो चीनबाट भनेर हैन। त्यस्तै चकलेटको प्रचलन चाहिँ स्विजरल्यान्डबाट आएको हो। 70% मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ। ठिक छ, ल स्विजरल्यान्डबाट चाहिँ चकलेटको प्रचलन आएको हो। ल ठिकै छ, स्विजरल्यान्डलाई युरोपको खेल मैदान पनि भनिन्छ है। ल अर्कोमा जाउँ सर। युरोपको बिरामी भनेर टर्की, यो त सबैले पढायो। ल भन्नुस् त एसियाको बिरामी भनेर कुनलाई चिनिन्छ? एसियाको बिरामी चाहिँ कुनलाई चिनिन्छ? लेख्नुस् त एकजनाले, कसैले लेख्नुस् त। एसियाको बिरामी भनेर कुन देशलाई चिनिन्छ? युरोपको बिरामी त सानैदेखि पढायो हो, त्यो चर्चितै भइहाल्यो टर्की भनेर, समस्या नै होइन। एसियाको बिरामी कुन देशलाई भनेर कुन देशलाई चिनिन्छ भने कुन भन्नुहुन्छ? गुड, अमर सर। ल हस्, एकदमै राम्रो। ल एसियाको बिरामी भनेर फिलिपिन्सलाई चिनिन्छ, युरोपको बिरामी भनेर टर्कीलाई। ल धन्यवाद छ। 9 को ए भयो त। ल भइहाल्यो। बेल्जियम भने चाहिँ हात हतियार अलि बढी छ है। बेल्जियमको ब्रसेल्स सहर चर्चित पनि छ, युरोपको एउटा महत्त्वपूर्ण सहर पनि हो। फ्रान्स भने चाहिँ युरोपको चाहिँ दोस्रो ठुलो देश हो, लामखुट्टे नपाइने देश भनेर पनि चिनिन्छ फ्रान्सलाई चाहिँ। इटाली रोम सभ्यता निकै चर्चित सभ्यता हो। इटालीको राइन नदी चाहिँ युरोपमा चाहिँ के अरे व्यापारिक दृष्टिले महत्त्वपूर्ण नदी मानिन्छ। यो कुराहरू पढ्नु होला है। ल अर्कोमा जाउँ। 10 नम्बरमा क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो देश रुस हो भने जनसङ्ख्याको आधारमा विश्वको ठुलो देश कुन हो? जनसङ्ख्याको आधारमा विश्वको ठुलो, के तपाईँलाई यो ठिक जस्तो लाग्छ? भारत हो, भारत जस्तो लाग्छ?
एकदमै गल्ती छ है यो, एकदमै गल्ती छ। क्षेत्रफलको आधारमा चाहिँ विश्वको सबभन्दा ठुलो देश रुस हो भने जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो देश चीन हो, अनि मात्रै भारत हो है। चीन हो है, ठुलो देश चाहिँ चीन हो, त्यसपछि मात्रै भारत हो। चीनमा लगभग 1.402 बिलियन चाहिँ मान्छे छ अरे क्या। चीन पछि चाहिँ भारत हो, अनि अमेरिका हो है, अनि इन्डोनेसिया अनि ब्राजिल हो, यस्तो चिन्नुपर्छ। हो चाइना हो, चाइना है, चाइना हो अनि भारत हो। ओके ल 11 मा ककनीको उचाइ तलका मध्ये कुन ठिक हो भनेको छ। ककनीको उचाइ, ककनीकै उचाइ जाँचमा आउँछ भन्ने हुँदैन, अरूको उचाइ पनि अलिअलि पढ्नुपर्छ, धेरै पढ्नु पर्दैन। यो मुक्तिनाथको पढ्नुपर्छ है, मुस्ताङको मुक्तिनाथको चाहिँ मन्दिरको बारेमा, अलिक चर्चित ठाउँको बारेमा पढ्ने हो है। ककनीको उचाइ कति छ भनेको छ, धेरै छैन। ककनीको उचाइ भनेको 2160 मिटर हो, जुन चाहिँ घ नम्बरमा देख्छौँ हामी, लेभल 1 को प्रश्न हो। त्यसकारण 11 को घ सही भइसकेको छ, एकदम कमले मिलाउनु भएर चाहिँ जेन्युन प्रश्न है। ओके एकदमै महत्त्वपूर्ण। मैले 2074 सालमा रेडियोमा चाहिँ कार्यक्रम सञ्चालन गर्दा यो क्वेसन सोधेको थिएँ, अहिले पनि ठ्याक्क यहाँ देख्दाखेरि खुसी लाग्यो। हरायो क्या क्वेसन हो सर, 12 नम्बरमा छ ल। नेपालको होचो स्थानमा रहेको विमानस्थल विराटनगर हो भने होचो स्थानको सदरमुकाम कुन हो? धेरै मान्छे झुकिन्छन्, धेरै महेन्द्र। अब यसमा एउटा कुरा अर्को पनि बुझ्नुपर्छ, महेन्द्र राजमार्गको सबभन्दा होचो भाग कुन हो भन्ने कुरा पनि बुझ्नुपर्छ है। 3टा कुरा बुझ्नु होला। नेपालको सबभन्दा होचो विमानस्थल विराटनगर विमानस्थल हो है भने होचो सदरमुकाम भने यो महोत्तरीको जलेश्वर हो, लगभग 71 मिटर जति समुद्र सतहबाट छ भनेर भनिन्छ। महोत्तरीको जलेश्वर चाहिँ नेपालकै सबभन्दा होचो स्थानमा रहेको सदरमुकाम हो भनेर तपाईहरुले बुझ्नु पर्यो है। ओके अब अर्को छ, नाम्जा भन्ज्याङ मुगुमा पर्दछ भने उराई भन्ज्याङ कहाँ पर्दछ? यो उराई भन्ज्याङ पनि अलिकति महत्त्वपूर्णै किसिमले चाहिँ हेरिया छ है। झिङ्गा चाटी खा भन्छ ताप्ले जिङ्गा माने भनेर हामीले पढ्ने पनि गरेका छौँ, पढाउने पनि गरेका छौँ। विभिन्न भन्ज्याङहरू कुन भन्ज्याङ कहाँ छ? टिङ्कर भन्ज्याङको दार्चुलामा छ, उराई भन्ज्याङ बझाङमा छ होइन, नाम्जा भन्ज्याङ मुगुमा छ भनेर हामीले पढ्या हो। त्यो अनुसार यहाँ सजिलै सोधेको रहेछ, नाम्चा भन्ज्याङ मुगुमा पर्छ भने उराई भन्ज्याङ कहाँ पर्छ? बझाङमा पर्छ। यो पहिला खरदारमा एकपल्ट सोधिसकेका प्रश्न हो, त्यो कारणले यसलाई चाहिँ नजर राख्नु एउटा महत्त्वपूर्ण पनि हो। र यो सँगसँगै दार्चुला जिल्ला दिएको छ, दार्चुलामा चाहिँ टिङ्कर भन्ज्याङ चाहिँ पर्छ। दार्चुला भनेको अर्को ब्यासी जातिको चाहिँ बसोबास भएको जिल्ला पनि हो। ब्यास हिमाल अवस्थित पनि छ त्यहाँ, र ब्यासी जातिको चाहिँ बसोबास धेरै छ पनि भनेर हामीले भन्न सक्छौँ। ल भन्ज्याङको बारेमा अलिअलि याद गर्नुपर्ने अवस्था यहाँ देखियो है। ल ओके बडीगार्डको कुरा आएछ, ल ठिक छ। बडीगार्ड बागलुङमा पर्छ भने कोइलीगाड कहाँ पर्छ भनेको छ। बडीगार्ड र कोइलीगाड, बडीगाड बागलुङ, कोइलीगाड डोटी। केडी भन्दा पनि हुन्छ है, कोइलीगाड डोटी भनेर। लाटी कोइलीको मन्दिर फेरि सुर्खेतमा भनेर भन्नुपर्छ है, कोइली त धेरै पो हुन्छ त फेरि। त्यो कारणले अब यसलाई खासै धेरै दिमाग खर्च गर्नुपर्ने खालको देखिएन। बडीगाड बागलुङ, कोइलीगाड डोटी भन्नु होला है त। 15 नम्बरमा 3 धाई खोलाको झरना कहाँ पर्छ भनेको छ। मैले तपाईँलाई झरना पढाउँदा के भनेको छु भने यो झरना चाहिँ मैले उल्लेख गरेको थिइनँ है। अब यस्ता झरनाहरू धेरै छन् नेपालमा, टिपताला, इलामडाँडा, ताप्लेजुङमा पर्ने, पोखली र रातमाटा ओखलढुङ्गामा झर्ने, तेह्रथुममा हेतुङसित खोटाङमा दिप्लुङ, उदयपुरको ओडारीमा कुवाखाई मर्ने भनेर मैले भनेको छु तपाईँहरूलाई है। यसरी गुम्सथाल, भैरवकुण्ड, काभ्रेमा पनि, धादिङ, गङ्गा जमुना कति राम्रो भने, शीत खोला अर्घ दिन्छन् सहस्रचर पर्वत भनेर मैले पढाएको छु। अनि पाल्पामा खानुपर्छ शरबत भनेर। अब 3 धाई खोलाको झरना, यस्तै गरी झरनाहरू चाहिँ पढ्नु होला, आफूलाई जसरी सजिलो लाग्छ त्यसरी पढ्नु होला होइन। अब त्यो मध्ये 3 धाई खोलाको झरना भनेको छ जुन काभ्रे जिल्लामा पर्छ भन्ने कुरो छँदैछ। ल हुन्छ, अर्को नम्बरमा बाउली गाउँको झरना कहाँ पर्छ? यो झरनाकै बारेमा आएछ, ल ठिक छ।
बाहुली गाउँ भनेको बित्तिकै डोल्पामा एउटा डोल्पामा अवस्थित छ, त्यो कारणले त बाहुली गाउँ भनेको डोल्पा भनेर पढ्नु होला है त। यसमा अरू केही छैन, ठिक छ। अब बजाङ भने सेती खोलाको झरना भन्ने छ, त्यही हो। हुन्छ सर, अर्कोमा जाउँ। यसमा खासै धेरै चर्चा गर्नुपर्ने देखिएन। झरना कसरी पढ्छन् भन्ने कुरालाई अलिकति ध्यान दिनु पर्यो होइन, त्यति त भने अरू के छ र। 17 नम्बरमा सबभन्दा बढी कडापन भएको खनिज पदार्थ कुन हो भनेको छ। कडापन भएको खनिज पदार्थ कुन खनिज पदार्थ कहाँ पाइन्छ भने त बरु अलिकति गाह्रो हुन्थ्यो होला। कडापन र नरमपनको कुरा आयो, त्यो कारणले नि सहिलो छ। सबभन्दा बढी चाहिँ कडापन भएको खनिज भनेको हिरा हो, त्यो कारणले गर्दा अप्सन कमै छ। फलाम, पित्तल, तामा, हिरा अप्सनमा छ। हिरा चाहिँ सबभन्दा कडा पनि भएको खनिज पदार्थ भएको कारणले गर्दा अप्सन ए सही हुने हो। यो त हामी सबैलाई थाहा भएको कुरा पनि हो है। 18 नम्बरमा जाउँ सर। केही छैन, मैले यसमा भन्नुपर्ने कुरा खास छैन। मकैको खेती पुस्तकको लेखक को हुन् भनेको छ। मकैको खेती राणाको विरुद्धमा लेखिएको एउटा महत्त्वपूर्ण कृति हो, जसलाई सुब्बालाल अधिकारीले चाहिँ लेख्नु भएको हो होइन। सुब्बा कृष्णलाल अधिकारीले चाहिँ लेख्नु भएको हो। यो 1977 मा लेखिएको। 100 प्रति लेखेको 79 प्रति चाहिँ राणाहरूले खोसेर राखे, 1 प्रति चाहिँ राखेर अरू सबै चाहिँ जफत गरेको रे राणाहरूले भनेर भनिन्छ। राणाहरूको विरुद्धमा आवाज उठाउनको लागि, सशक्तिकरणको लागि लेखिएको पुस्तक हो। 1977 मा लेखेको हो, चन्द्र शमशेरको पालामा। र यो लेख्ने भनेको कृष्णलाल अधिकारी हुन्, जसले गर्दा अप्सन खमा चाहिँ सही एन्सर छ र लगभग 75% मिलाउनु भएको रहेछ। राम्रो हो, ठिक छ सर। अर्कोमा जाउँ। जिउँदो शहीदको कुरा आयो। यो उपनामका कुराहरू छन्। नेपालको इतिहासमा चाहिँ धेरै उपनामका कुराहरू छन्। कसलाई के उपनामले चिनिन्छ भनेर कविन्द्र भने प्रताप मल्ल भनेर हामीले चिन्छौँ होइन। यस्तै अझै पनि जीवितै छन् भनेर योग नरेन्द्र मल्ल भने जस्तै यहाँ उपनामहरू छ। जिउँदो शहीद भनेको, जिउँदो शहीद भनेर टङ्क प्रसाद आचार्यलाई चाहिँ चिनिन्छ भने धेरै सवाल जवाफ गर्नु पर्दैन यस्ता प्रश्नहरूमा चाहिँ उपनामको सवाल। यसलाई के भनिन्छ, यो सिद्ध है। जिउँदो शहीद भनेको टङ्क प्रसाद आचार्य हो, जुन चाहिँ घमा अप्सनमा थियो है। अब 20 नम्बरमा ल ठिक छ, नेपालको इतिहासबाट नै आएछ त। जाई कटक नगर्नु, झिकी कटक गर्नु, यो भनाइ कसको हो भनेर भनेको छ। पृथ्वीनारायण शाहले चाहिँ दिएको दिव्योपदेशमा चाहिँ उल्लेखित छ कि यो दिव्योपदेश कसले दिएका भन्ने कुरा थाहा छ नि होइन। दिव्योपदेशमा के लेखेको छ पो थाहा छैन। दिव्योपदेश कसले दिएको त कसलाई थाहा छैन, थाहा छ होइन सबैजनालाई। त्यो कारण दिव्योपदेशमा लेखिएको कुरा हो यो। पृथ्वीनारायण शाहको जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेर चाहिँ लेखिएको शब्द हो। त्यसकारण पृथ्वीनारायण शाहले लेखेका हुन्, भनेका हुन् भनेर हामीले बुझ्नुपर्ने भयो है। दिव्योपदेश भनेपछि बुझिहालिन्छ ल। 21 नम्बरमा जाउँ। ओके, राणाकालमा 4 पास भन्ने कुरा छ। राणाकालमा 4 पास भन्नाले कुन होइन भनेको छ। राणाकालमा 4 पासे 6 पासे भन्ने थियो के, एउटा त्यो पढाइकै विषयहरूमा समेटिएको हुन्थ्यो। जस्तो कानुन पढ्नु पर्थ्यो, श्रेष्ठता पढ्नु पर्थ्यो, व्यवस्थापन पढ्नु पर्थ्यो, लेखाइ पढ्नु पर्थ्यो है। यो 4वटा कुराहरू पढ्नु पर्थ्यो। र 4वटामा चाहिँ राम्रो गरिसकेपछि 4 पासे भनेर भनिन्थ्यो। त्यो कारणले गर्दा यसमा नपर्ने भने चाहिँ सामाजिक विषयमा दक्षता भन्ने रहेछ। सामाजिक विषय भन्ने खासै त्यति धेरै उ थिएन। कानुनी विषयमा दक्षता, नेपालको श्रेष्ठता व्यवस्थापनको दक्षताको कुराहरू भयो, लेखाइ कार्यमा निपुणता थियो भने सामाजिकको कुरा थिएन। त्यो कारणले गर्दा सामाजिक विषयमा निपुणता भन्ने कुरा होइन भन्ने कुरा। र तपाईँलाई म यहीँबाट के एउटा सचेत गर्न चाहन्छु भने हो र होइनमा तपाईँहरू धेरै झुक्किनुहुन्छ प्रश्नमा। तपाईँहरू म झुक्किँदिनँ भन्ने लाग्छ होला सबैजनालाई अहिले, तर जहाँसम्म झुक्किने सम्भावना बढी हुन्छ यसलाई अलिकति बढी ध्यान दिनु होला है त। ल हुन्छ सर, अर्कोमा जाउँ। 22 नम्बरमा तलका मध्ये कुन सोमवंशी राजा होइनन् भनेका छन्। सोमवंशी राजा होइनन् भनेका छ। तपाईँहरूले सोमवंशी राजाको बारेमा सायद सम्भवतः पढ्नु भएको छ होला। सूर्यवंशी, सोमवंशी भन्ने पढ्नु भएको छ होला। नेपालको इतिहासमा मैले के भनेको थिएँ भने
आविर्वंशी बिबी खेल्न किराँतसँग गए, गोपालको पहिलो राजा भुक्तमाना भए, गोदावरी गई किन सोमनै निभा, गोदावरी गई किन सोमनै निभा। सोमवंशीको चाहिँ शासन केन्द्र गोदावरीमा थियो। गोदावरीमा 12 वर्षी मेला अहिले पनि चल्छ, त्यो चलाउने भने सोमवंशी राजा। 6 जना जति सोमवंशी राजाहरू थिए नेपालको इतिहासमा। त्यो मध्ये को होइनन् भनेका छन्, भास्कर वर्मा पनि हुने कुरो भइहाल्यो। सोमनै निभा भनेको छ, निभा, निमिष र भास्कर वर्मा त पहिलो र अन्तिम राजै हो। हेर्नुहोस्, पहिलो निमिष, अन्तिम भास्कर वर्मा, अनि भास्कर वर्मा होइन भन्ने कुरै भएन, आनन्द वर्मा नहुने कुरै भएन, मत्ताक्ष पनि भने नभएका भने भूमि वर्मा को हो त भन्दा सूर्यवंशी राजा भूमि वर्मा चाहिँ पहिलो सूर्यवंशी राजा भूमि वर्मा है। त्यो त्यही भएर भूमि वर्मा होइन सोमवंशी हुने कुरा बुझ्नु पर्यो। ल अर्को 23 नम्बरमा, हालसम्म नेपालका 11 दरका नोटहरू निष्कासन भएका छन्। ती 11 दरका नोटहरू हस्ताक्षर गर्ने 11 प्रकारका भन्ने हो क्या, त्यो 11 दरका भनेको रु 1 को, रु 2 को, रु 5 को, रु 10 को, रु 20 को, रु 25 को, रु 50 को, यस्तै गरी चाहिँ 11 किसिमका नोटहरू चाहिँ प्रचलनमा। 11 किसिमको एकपल्ट निस्क्यो, त्यसपछि 25 को देख्नु भएको छ तपाईँले, 250 को देख्नु भएको छ तपाईँले, देख्नु भएको छैन, अहिले हराइसकेको छ। अब त 1 र 2 को पनि भेट्न छोडिसकेको छ। अब त हाम्रो त्यो दुर्लभ भइसकेको छ। पहिला पहिला त कति थिए कति, अब त त्यो पनि दुर्लभ भइसकेका छन्। अब त्यही भएर त्यो दुर्लभ नोटमा 11 नोटमा चाहिँ हस्ताक्षर गर्न पाउने गभर्नर, त्यो बेलाका गभर्नर को थिए भने हो क्या यो। भने त्यो बेलामा भनेको सत्येन्द्र प्यारा श्रेष्ठ भन्ने व्यक्ति भएको कारणले गर्दा गभर्नर है। 11 प्रकारका नोटमा चाहिँ हस्ताक्षर गर्न पाउने भाग्यमानी व्यक्ति गभर्नर चाहिँ तिनी हुन्। ल 25 नम्बरमा छौँ। कर्णाली प्रदेशमा खसहरू बस्ती बसेको ठाउँलाई के भनिन्छ भनेर छ, खस राज्य होइन, हामीले पढ्छौँ। सर 25 नम्बर अलिकति माथितिर गर्न पाए हुन्थ्यो, माथि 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 अलि माथि, ए माथि भने मतलब तल चाहिँ गर्नुपर्ने हो, के अरे अलि तल सार्न पर्यो सर, 25 नम्बरमा सार्नु पर्यो। 25 24 को नि भएको छैन कि सर? ए 24 पनि मात्र छ, ए यो पनि हो त है, ठिक ठिक, म त एकैचोटि तल गइछु त। राणा कालका मुद्रा विनिमय सम्बन्धी कार्य कुन निकायले गर्थे? अब त्यो निकायको बारेमा भन्दा पनि म तपाईँलाई के चाहिँ अलिकति राणा कालीनको बारेमा भन्छु भने, तपाईँहरूले कुमालिया मावि पागल भयो, यो फर्मुलाबाट अधिकृतमा ठ्याक्कै एउटा क्वेसन आएको थियो है, कुमालिया मावि पागल भयो भन्ने के भने होला भन्ने होला है। अब मावि हुने बित्तिकै ट्याक्क शिक्षक मान्छे, भोलि पर्सि त्यही माविको थाहै हुने मान्छे, हेड सर हेडमिस हुने बेलामा ठ्याक्कै याद भइहाल्छ। फेरि कुमालिया मावि पागल भयो भने चाहिँ कुथेर अधिकरणले के गर्छ भन्दा यो मालपोत उठाउँछ, राजस्व सङ्कलन गर्छ भने जस्तै हो। कुमा ली भने लिङ्गवल, लिङ्गवल लिया, लिया यातायातको काम गर्छ, कुलोको काम गर्छ, लिया लिङ्गवलले यातायात कुलोसँग सम्बन्धित काम गर्ने भयो। यस्तै गरी कुमालिया मावि पागल भयो भन्ने छ, त्यसलाई भने जस्तै यहाँ मुद्रा विनिमय, मुद्रा साट्ने काम, अहिले मुद्रा साट्ने काम कसले गर्छ भन्दा राष्ट्र बैङ्कले गर्छ होइन भने राणाकालमा चाहिँ मुद्रा साट्ने सटहीसँग सम्बन्धित काम गर्ने कार्यालय भने चाहिँ निकाय भने चाहिँ सराफ खाना थियो, मुन्सी खाना भने चाहिँ परराष्ट्र मामिला हेर्ने एउटा शाखा थियो, निकाय थियो भनौँ, कार्यालय थियो भनौँ भने मुद्रा विनिमय, मुद्रा साट्ने भने चाहिँ सराफ खाना हो, जुन ए नम्बरमा देख्छौँ। र यो लगायत तपाईँले लिच्छवी कालको धेरै कुराहरू पढ्नु होला, राणा कालको पढ्नु होला भन्छु है त। ल अर्कोमा जाउँ सर। कर्णाली प्रदेशमा खसहरू बस्ती बसेको ठाउँलाई के भनिन्छ भनेका छन्। धेरैले सिन्जा हान्नुभयो कि 42%ले सिन्जा हानेर छन्, खसान भने 447ले हानेर छन्, पुराङ भनेको 4%ले हानेर, मुगे भनेको 0.6%ले हानेर छन्। गेसै गरेर हिँड्छन्, ठिक गर्नु पर्ला, जस गेस गर्ने क्षमता राम्रो छ। र कर्णाली प्रदेशमा चाहिँ खस बस्तीहरू बसेको ठाउँलाई चाहिँ खसान भने हो। खसानलाई नै खस बस्ती बसेको कारणले नै खसान भनेको कारणले गर्दा यसको सही जवाफ भनेको खसान क छ। ल ओके, 25 को क भइहाल्यो, यस्ता धेरै गर्नै परेन। 26 नम्बर, 17 जातिको महिलाले लगाउने पोसाकलाई के भनिन्छ?
मसँग रहेछ भने भोलि सम्भवतः मेरो क्वेसन पठाइन्छ तपाईँलाई। लेभल 2 का पनि छन् है, मैले पहिला लिएका क्वेसनहरू छन्, त्यो पनि म सरलाई चाहिँ जोड्न लगाउँछु, त्यो पनि प्र्याक्टिस गर्नु होला है। सतार जातिको महिलाले लगाउने पोसाकलाई के भनिन्छ भने चाहिँ यो जात जातिको बारेमा आयो। जात जातिको बारेमा अब एउटा मात्रै कुरा पढेर भएन, यसले के सिम्बल गर्यो भने जात जाति नै पढ्नुपर्छ भन्ने सिम्बल गर्यो भनेर तपाईँहरूले बुझ्नु होला है त। जात जातिको बारेमा धेरै कुराहरू छन्, अहिले त्यसलाई अनि पछि फेरि क्वेसनमा आउँछ जस्तो लागेको छ, गरौँला। सतार जातिको महिलाले लगाउने पोसाकलाई चाहिँ पालहान्दा भन्ने कारणले गर्दाखेरि, पालहान्दा भनेको कारणले गर्दा यसको सही जवाफ भनेको पहिले सुरुमै छ, जुन चाहिँ 53% मिलाउनु भएर रहेछ ल। सुँगुर पालेर कसाई काम गर्ने जाति कुन हो भनेको छ। सुँगुर पाल्ने, बेचबिखन गर्ने, त्यसलाई काट्ने अनि बेच्ने जाति कुन हो भनेको छ। यो पनि जात जातिको प्रश्न हो। दशा भन्ने जाति सुन्नु भएको छ होला, दशा। त्यो दशा जातिले चाहिँ सुँगुरलाई पाल्ने, सुँगुरलाई मार्ने अनि त्यसैलाई काट्ने बेच्ने काम गर्छ। त्यही भएर दशा, सुँगुर पालेर व्यवसायिक कसाई रूपमा चाहिँ काम गर्ने भने दशा हो भनेर बुझ्नु होला है त। अब 28 मा जान्छु। झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ भनेको छ। यो जात जातिको अलि बढी प्रश्न जस्तो लाग्यो। झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई चाहिँ भाइजन भनिन्छ। यहाँ तपाईँहरूले हेर्ने हो भने 48% मिलाउनु भएको रहेछ। पाञ्चाली भने त यो अरू अप्सन मिलिरहेको छैन कि, त्यही भएर अप्सनमा चाहिँ मैले तपाईँहरूलाई चर्चा नगरे हो। अरू अप्सनमा चाहिँ जस्तो पाञ्चाली भने गाउँको मुद्दा हेर्ने हो है। अब यो मूलमी, भला मनसा भन्ने अन्य शब्दहरूसँग सम्बन्धित छ। कुनै इतिहासका पाटोबाट ल्याइएको छ, कुनै अन्य क्षेत्रबाट ल्याइएको छ। त्यो कारणले गर्दाखेरि अलिक असान्दर्भिक अप्सनहरू भएको कारणले, मेल नहाने कारणले मैले भनिनँ है तपाईँलाई। झाँगडहरूको झगडा मिलाउने भाइजन हो भनेर बुझ्नु होला है त। अर्को वैश्य, वैश्य सर, वैश्य वैश्य 29 नम्बरमा है। कुन जातिले शपथ खाँदा दुबो र ढुङ्गो लिएर शपथ खाने चलन छ भनेको छ। अब तपाईँलाई के याद गरौँ भने, म दुबो ढुङ्गो लिई शपथ खान्छन् लिम्बू जाति, थरी थरी जातिका थरी थरी भाती भनेर याद भयो भने भइहाल्छ। अझै तपाईँलाई म पुरै भन्दिउँ है त। यसको जात जातिको चाहिँ अनौठो कुरामा तपाईँले के पढ्नुपर्छ भने, छोरीलाई चिउरी दिने चेपाङको छ बानी, जन्मिसक्दै नरन हुन्छ तिब्यासीका नानी, मानिस मर्दा डोल बजाती गिद्ध बोलाउने, मनाङ्गेले तारो हान्ने खेल खेलाउने, दसैँ नाच सताराको एउटा नाच छ रे, सिरिदा त हिमालको प्रमुख चाड अरे भनेर। सताराको मुख्य मानिस माझी हडामा मेचे मेचे जातिले मेचे महिलाले को भेष चाहिँ डोखना हो नाम। सिउडी रुखको पूजा गर्छन् मेचे जातिहरू, काठको जुत्ता लगाई पोलो भन्ने गर्छन् थारू। बिहे गर्दा कुमालको सम्धि लड्छन् हेर, बिहे गर्ने चेपाङको टक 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 टाउको ठोक्काएर। यसै चाहिँ भयो भने भन्न सक्छौँ। रामेछापका थामी जाति बिहे मङ्सिरमा, 12 गाउँले केटी भगाई माग्ने गर्छन् क्षमा। केटी पहिला भगाउने अनि त्यसपछि क्षमा माग्ने चलन, बाबुआमासँग चाहिँ माफ माग्ने चलन कुन जातिमा छ भनेर सोध्छ। मङ्सिर महिनामा मात्रै विवाह गर्ने जाति कुन, के अरे विवाह गर्ने चलन कुन जातिमा छ भनेर सोध्छ। मानिस मर्दा चाहिँ मान्छेको लासलाई टुक्रा टुक्रा पारेर खुल्ला चौरमा छोडेर गिद्धलाई खुवाउने चलन कुन जातिमा छ भनेर सोध्छ। दसैँ नाच कुन जातिको सँग सम्बन्धित छ भनेर भन्छ हैन। सतारको मुख्य मानिसलाई के भनिन्छ भनेर भन्छ। अनि बिहे गर्दा चाहिँ सम्धि सम्बन्धी लडाई गर्नुपर्ने प्रचलन कुन जातिमा छ भनेर सोध्छ। यो सबै यहाँ छ। लास्टमा प्रश्न अनुसार यहाँ चाहिँ दुबो ढुङ्गो लिई शपथ खान्छन् लिम्बू जाति, थरी थरी जातिका थरी थरी भाती भनेर हामीले पढ्यौँ भने हुन्छ। र यहाँ के भन्यो त, दुबो ढुङ्गो लिई शपथ खान्छन् लिम्बू जाति भन्यो नि त। शपथ खाँदा चाहिँ के प्रश्न थियो, शपथ खाँदा ढुङ्गो र दुबो लिएर शपथ खाने चलन भने लिम्बू जाति भइहाल्यो। यो अप्सन सीमा छ। यसलाई चाहिँ यसरी भन्न सक्नुभयो भने भइ नै हाल्छ भन्छु म है। यही नै हो।
दुलहीको भोजमा भ्याकुर डोल्पोलाई प्यारो राई जातिको पियानो त बजाउने गाह्रो हुन्छ नि त। राई जातिको पियानो है। अब कुन जातिले आफूलाई किराँतका वंशज मान्दछन् भनेको छ। कुन जातिका मानिसले चाहिँ आफूलाई किराँतको वंशज मान्ने भनेकै पूर्वमा झापा र मोरङमा बसोबास गर्ने राजवंशी जाति हो। राजवंशी जातिले चाहिँ किराँतको वंश हो हामी भनेर भनेको पाउँछौँ। र यो राजवंशी जाति स्पेसली झापा र मोरङमा बसोबास गर्छन्। राजवंशीको चाडको बारेमा त थाहा पनि होला है, सोध्छ पनि। यसको बारेमा अलिकति हेर्नु होला है त। ल 31 नम्बरमा जाउँ सर। घरिअरुवा ताल कुन जिल्लामा? घरिअरुवा ताल, घरिअरुवा पोखरी भन्छ भन्ने चाहिँ होइन, हाम्रै छेउछाउको पोखरी हो। घरिअरुवा ताल कुन जिल्लामा पर्छ भनेको छ। घरिअरुवा ताल भनेको पर्सा जिल्ला वीरगञ्जमा पर्छ। वीरगञ्जको चाहिँ एकदम आकर्षक ताल हो यो। छठ पर्वमा अत्याधिक सिँगारिन्छ यो। अब अहिले त बिस्तारै बिस्तारै अलि कन्जस्टेड हुन थालेको छ। नत्र भने वीरगञ्जको यो घरिअरुवा ताल, घरिअरुवा पोखरी भन्छ, अत्याधिक आकर्षक पोखरी हो जुन चाहिँ पर्सा जिल्लामा पर्छ। वीरगञ्जमा पर्ने हो। वीरगञ्ज भनेको पर्सा जिल्लाको एउटा ठाउँ भएको कारणले जिल्ला चाहिँ पर्सा हो नि है त। ल 32 नम्बरमा जाउँ सर। फुङचु नदीको नाम के हो? फुङचु कुन नदीको नाम हो भनेको छ। फुङचु कुन नदीको नाम हो भनेको छ। फुङचु भन्ने बित्तिकै अरुणको नाम हो भनेर बुझ्नुपर्छ। अरुणलाई संस्कृतमा महाप्रभा भनेर चिनिन्छ भनेर पनि हामीले भन्ने गर्छौँ है। फुङचु अरुण नदीलाई चाहिँ भन्ने हो, स्थानीय भाषामा भनौँ यसलाई फुङचु अरुण हो। अरुणलाई चाहिँ पौराणिक नाम भनेको महाप्रभा हो भनेर भनौँ। अब जस्तो तमोरको चाहिँ तमोर भयो होइन, मादी भयो, मेची भन्ने रहेछ। मादी भन्नेलाई चाहिँ रत्नधरा भनेर चिनिन्छ। यसको चाहिँ पौराणिक नाम भनेको रत्नधरा, रत्नमा रमा भनेपछि रत्नधरा मादी भनेर पढ्थ्यो कि हामीले चाहिँ। रमा भनेपछि रत्नधारा मादी। अरुण भनेको अग्लो स्थानमा छ, शान्तिनो प्रवाह होइन, महाप्रवाह भनेर पढ्थ्यौँ क्या हामीले चाहिँ। यसलाई एउटा सेटिङ गर्थ्यौँ है। 33मा हिजो पनि मैले भनेको थिएँ, आज पनि भन्नुपर्ने अवस्था रहेछ। सार्कको परिकल्पनाकार बङ्गाल देशका पूर्व प्रधानमन्त्री जियाउर रहमानले कहिले सार्कको अवधारणा ल्याएका हुन् भनेको छ। सार्कको परिकल्पनाकार बङ्गाल देशका पूर्व प्रधानमन्त्री जियाउर रहमानले 1980 मे 2मा चाहिँ अवधारणा ल्याएका। त्यही अवधारणा अनुरूप 1985 डिसेम्बर 8मा चाहिँ स्थापना भएको सार्क भन्ने हामीले भनेका छौँ। जसले गर्दा सार्कको चाहिँ परिकल्पनाकार बङ्गाल देशका पूर्व प्रधानमन्त्री जियाउर रहमानले 1980 मे 2मा ल्याएका हुन् भनेर हामीले बुझ्नु पर्यो। 34मा जाउँ ल। सार्कको क्षेत्रमा युरोपियन युनियन जस्तै एकल मुद्रा प्रचलन ल्याउनु हो। यो चाहिँ कस्तो भने युरोपियन युनियनले चाहिँ युरोपियन युनियन भने 1958 जनवरी 1मा चाहिँ इसी युरोपियन इकोनोमिक कम्युनिटी भनेर नामले चाहिँ स्थापना भएको थियो। पछि त्यसैलाई बेल्ने फ्राइज भन्छ कि बेलने फ्राइज भन्छ है। 6वटा राष्ट्रहरूले चाहिँ यसलाई अवधारणा ल्याएका हुन्, जसलाई चाहिँ इनर सिक्स भनेर पनि चिन्छौँ यो युरोपियन युनियनको। र त्यसलाई 1994मा चाहिँ EU भनेर नामाकरण भएर चाहिँ EUले नाम चलाएको छ। र अहिले युरोपियन युनियनमा चाहिँ आबद्ध देश संख्याले देशहरूले चाहिँ एकल मुद्रा प्रचलनमा ल्याउने निर्णय गरेका छन्। र लगभग 23वटा देश 23वटा होइन 19वटा देशले चाहिँ ल्याइसकेको भनेको छ। त्यही अवधारणालाई ल्याएर सार्कमा पनि एकल मुद्रा प्रचलनमा ल्याउनु पर्छ भनेर सार्कको सबैभन्दा ठुलो राष्ट्र भारतले भनेको थियो भनेर हामीले बुझ्नु पर्यो है त। ल अब अर्कोमा जाउँ। संयुक्त राष्ट्रसङ्घको सदस्यता लिँदा नेपालले कुन भाषामा? यो स्पष्टसित के बुझ्नुहोस् भने यति मात्रै बुझ्नु राम्रो होइन, नेवारी भाषामा मात्रै भनेर बुझ्नु राम्रो होइन। यो 1949 फेब्रुअरी 13मा है, यो बुझ्नलाई 1949 फेब्रुअरी 13मा पद्म बहादुर छेत्रीको अध्यक्षतामा नेपालले चाहिँ यो युएनको सदस्यताको लागि 1949 फेब्रुअरी 13मा
नेवारी भाषाको रञ्जना लिपिमा लेखिएको निवेदन लिएर चाहिँ संयुक्त राष्ट्रसङ्घमा पठाएको। त्यो निवेदन पठाए तापनि लगभग 6 वर्षपछि 1955 डिसेम्बर 14 मा नेपालले युएनओ को 72औं सदस्य राष्ट्रको रूपमा चाहिँ सदस्यता प्राप्त गर्न सफल भएको हो भनेर हामीले भन्नु पर्यो है त। ल अर्कोमा जाउँ। नेवारी भाषा भन्ने भयो अरे रञ्जना लिपि हो 1949 फेब्रुअरी 13 मा भनेर बुझ्नु पर्यो है। यो मैले रेडियोमा सोधेको थिएँ धेरै अगाडि है, मैले पहिला कार्यक्रम सञ्चालन गर्दाखेरि नेपाल सरकार मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्छ भनेर यो धेरैजना झुक्किने प्रश्न पनि हो। नेपाल सरकारको मन्त्री परिषदको निर्णय चाहिँ मुख्य सचिवले गर्ने हो प्रमाणित चाहिँ। मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्छ भन्छ, मन्त्री परिषदको निर्णय मुख्य सचिवले प्रमाणित गर्छ, यति भन्नुहोस्। ल अरूमा जाउँ सर। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2021 कतिजनालाई संयुक्त रूपमा प्रदान गरिएको छ भन्ने कुरो छ। अब अर्थशास्त्रपट्टिको चाहिँ नोबेल पुरस्कारको कुरा आयो। अर्थशास्त्र तर्फको नोबेल पुरस्कार चिकित्सा शास्त्रमा लगभग 2 जनाले प्राप्त गरेको हो 2021 मा। हामीले डेभिड र आर्डेम भन्छौँ, डेभिड र आर्डेम हैन, डेभिड जुलियस र आर्डेम पाटापोसियन भनेर भन्छौँ। यो चिकित्सा शास्त्रमा चाहिँ। भौतिक शास्त्रमा लगभग 3 जनाले पुरस्कार पाएछन्। अनि अर्थशास्त्रमा पनि 3 जनाले पाएका हुन् है नोबेल पुरस्कार। अर्थशास्त्रमा पनि 3 जनाले प्राप्त गरेका हुन्। 3 जनामा चाहिँ डेभिड कार्ट अमेरिकाका, जोसुआ एडिस्ट र गुइडो इम्बेस भन्ने अमेरिकाकै हुन् 3 जना। त्यो 3 जनाले चाहिँ प्राप्त गरेको कारणले गर्दा अर्थशास्त्रमा 3 जनाले। अब यस्तै गरी तपाईलाई अरु प्रश्न पनि सोध्न सक्छ नि हैन। भौतिक शास्त्रमा कति जनाले प्राप्त गरे, साहित्यतर्फ कसले प्राप्त गरे भन्ने कुराहरु, शान्तितर्फ कति जनाले प्राप्त गरे, शान्तितर्फ 2 जनाले प्राप्त गरेका छ है। यो बुझ्नु होला। साहित्यतर्फको बुझ्नु होला, रसायनशास्त्रको बुझ्नु होला। रसायनशास्त्र 2 जनाले प्राप्त गरेका छ, शिक्षा शास्त्र 2 जनाले प्राप्त गरेका छ। यो अरुको पनि अध्ययन गर्नु होला। अहिले अर्थशास्त्रको 3 जनाले मैले भने। ल अर्कोमा, अफगानिस्तान तालिबानको नियन्त्रणमा कहिले पुग्यो? ल करेन्ट अफेयर्स, एकदमै करेन्ट अफेयर्सको क्वेशन पर्यो। तालिबान अफगानिस्तान तालिबानको नियन्त्रणमा कहिले पुग्यो? कति हामीले एउटा त्यो प्लेनको दृश्य हेर्नु भएको थियो है सबैजनाले। तालिबानले चाहिँ जुन बेला चाहिँ अफगानिस्तानमा चाहिँ प्रवेश गर्यो, त्यसपछि अफगानिस्तानहरु अनि हाम्रै नेपालीहरुलाई चाहिँ ल्याउने बेलामा चाहिँ यहीबाट हवाई चार्टर गरेर पनि पठाइएको पनि हो। तपाईले न्यूज पनि हेर्नुभयो। एकदमै करेन्ट अफेयर्स, एकदमै महत्त्वपूर्ण मान्छु म यसलाई। अगस्त 15 भनेर भन्दा हुन्छ। अगस्त 15 भने चाहिँ कहिलेको करेन्ट अफेयर्सको 2022 मा अगस्त आएकै छैन, टेन्सनै भएन। अनि 21 को अगस्त भने त आइहाल्छ। अगस्त 15 भन्नुस्, 2021 त आइहाल्छ। करेन्ट अफेयर्सको अगस्त 15 भने चाहिँ आउँछ तालिबानको नियन्त्रणमा अफगानिस्तान पुगेको। ओके, यो अप्सन कमै छ। अर्कोमा जाउँ। ल अन्तिममा छौं हामी। आर्थिक वर्ष 77-78 मा नेपालको जलविद्युत जडित क्षमता कति पुग्यो? ल यो चाहिँ तपाईहरुले 14औं योजनाको अन्तिम सम्ममा भनेर भन्नुपर्छ है। 14औं योजनाको अन्तिम सम्ममा अर्थात आर्थिक वर्ष 77-78, यो चाहिँ फागुनमा आएको हो। अनि प्रत्येक वर्ष फागुनमा चाहिँ यसको रिपोर्टिङ हुन्छ। 77-78 मा चाहिँ नेपालमा जलविद्युत जडित क्षमता भनेको लगभग नै हो, ठ्याक्कै त्यो निस्केको छैन। 1458 भनेर भनेको छ। 1458। ल ठीक छ, 50% मिलाउनु भएको रहेछ। ज्येष्ठ नागरिक दिवस भनेको छ। ज्येष्ठ नागरिक दिवस 78 सालमा पुष 11 गते मनाइया हो। त्यही भएर अबदेखि चाहिँ पुष 11 गतेलाई ज्येष्ठ नागरिक दिवस मनाउने भनेर पनि भनिएको छ है। ज्येष्ठ नागरिक दिवस पुष 11 गते 2078 पुष 11 गते मनाइएको हो भनेर बुझ्नु होला है त। प्रथम ज्येष्ठ नागरिक, यो चाहिँ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिकलाई कपी गरेर ट्याक्क मनाउन थालिएको यो ज्येष्ठ नागरिक दिवस हो। पुष 11 गते मनाइन्छ भन्नुस्। अब यो सुरुवात 78 सालदेखि भएपछि पहिलो ज्येष्ठ नागरिक 2078 पुष 11 भइहाल्यो। यसलाई यसै गरी बुझ्नु होला। तपाईहरु सबैजनालाई सफलताको शुभकामना छ। मस्तीले पढ्नुपर्छ। तपाईहरुलाई राखेको क्वेशनको मात्रै जान्ने होइन, यो क्षेत्रबाट प्रश्न आउँदो रहेछ, हामीले चाहिँ यसरी पढ्नु पर्दो रहेछ भन्ने कुराहरु चाहिँ बुझ्नु होला। तपाई सबैजना चाहिँ एकदमै एउटा प्रतिस्पर्धामा अव्वल हुने प्रयासमा हुनुहुन्छ। तपाईहरुको त्यो प्रयास सफल रहोस्, सान्दर्भिक रहोस्, अगाडि बढोस् भन्न चाहन्छु।
ओके, यहाँहरूले केही प्रश्न छन् भने थोरै छोटोमा सरलाई सोध्न सक्नुहुनेछ, किनभने अघि तपाईँहरूले फेरि पुरै हल्ला उस भएको कारणले गर्दाखेरि पनि त्यो सम्भव भएन होइन। म तपाईँहरूलाई अनम्युट गर्छु, एकैछिन सोध्नु, फेरि धेरै जिगज्याग भयो भने फेरि अझ म्युट गर्नुपर्ने हुन्छ है, अनि फेरि सर निस्किनुहुन्छ, विचार गर्नु होला। हेलो ए ल ठिक छ, म म्युटमा रहेछु। हजुर हजुर भन्नु त। नमस्कार। नमस्कार हजुर, नमस्कार। के अरे नेपालको सिमाना नजोडिएको भूभाग कति हो सर?